एभिन्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। नेपालीहरूका निमित्त रेल एउटा सपना बनेको छ, बनाइएको छ र भन्नै पर्दा एउटा राजनीतिक सपना हो नेपालमा रेल सञ्चालन। पूर्ववर्ती सरकारले रेल चलाउने सपना देखाउँदै गर्दा पछिल्लो समय रेल सञ्चालनभित्र कति हदसम्मको झेल भएको रहेछ भन्ने कुराको एक श्रृङ्खला उद्घाटित हुँदै गइरहेको छ। रेल ल्याइसकिएको छ, ऐन बनेको छैन। उता कर्मचारीहरू पूर्ववर्ती सरकारले भर्ना गरेर काम लगाइसकेको थियो र नेपालमा यस्तो परिस्थिति अहिले मात्र होइन आदरणीय दर्शकवृन्द। कुनै पनि राजनीतिक दलको छाता नओढिकन बाँच्नै नसक्ने परिस्थितिमा नेपाली जनतालाई पुर्याइएको छ। काहीँ जागिरमा झुन्डिनु पर्यो, केही कसैलाई सिफारिस गर्नु पर्यो, नागरिकता बनाउनेदेखि हरेक कामकाजमा कुनै न कुनै राजनीतिक दलको नेताको सिफारिस नभइकन, राजनीतिक दलको छाता नओढिकन नेपाली जनता बाँच्नै नसक्ने परिस्थिति र त्यो परिस्थितिको पछिल्लो दृष्टान्त बनेको छ नेपाल रेलवे कम्पनी। पूर्ववर्ती सरकारले भर्ना गरेका नेपाल रेलवे कम्पनीका महाप्रबन्धकज्यूले भर्ना गर्नुभएका कर्मचारीहरूलाई अहिलेको सरकार आइसकेपछि र अहिले नियुक्त हुनुभएका महाप्रबन्धकले हटाइदिएर नयाँ कर्मचारीलाई तालिम दिन सुरु गरिसकेपछि पूर्व कर्मचारीहरू हाम्रो रोजीरोटी गुम्यौ भनेर आन्दोलनमा उत्रन बाध्य हुनुभएको छ। र आदरणीय दर्शकवृन्द, यसरी पूर्व कर्मचारीहरू जो यस अगाडि नेपाल रेलवे कम्पनीमा जागिर खाएर बसिरहनु भएको थियो, उहाँहरूलाई हटाएर अहिलेका महाप्रबन्धकले 55 जना नयाँ कर्मचारीलाई ज्यालादारीमा नियुक्ति दिएर तालिम सुरु गरिसकेपछि अहिले पूर्व कर्मचारीहरू आन्दोलित भइरहेका छन् र आफूलाई अन्याय पार्यो सरकारले नै, रेलवे कम्पनीले नै, र त्यो अन्यायका निमित्त अब कसलाई गर भन्ने हो भन्दै गुनासो लिएर एभिन्यूज पहलको यो कार्यक्रममा प्रत्यक्ष आउनुभएको छ नेपाल रेलवे कम्पनीका कार्यरत पुराना कर्मचारीहरूको सङ्घर्ष समितिका सचिव इन्द्रजित गोइत। इन्द्रजितजी, के तपाईँहरूलाई रेलवे कम्पनीले नै अन्यायमा पार्यो हामीलाई भन्ने गुनासो र आज आन्दोलन गरिरहनु भएको छ, ल भन्नुहोस् त भयो के? म नेपाल रेलवेको सहायक स्टेसन मास्टरमा तालिम लिएकी थिएँ। यसभन्दा अघि हामीलाई जिएम साहब पुरानो के भन्छ, योभन्दा अघिको पूर्व महाप्रबन्धकज्यू गुरु भट्टराईज्यूले हामीलाई नियुक्त गराएको थियो ज्यालादारीमा, होइन सर? अनि हामीलाई के भन्छ, मन्त्री परिषदबाट निर्णय गरेको थियो। यो राजनीति उथल पुथल भएको कारणले गर्दा नयाँ जिएम आउनुभयो, निरञ्जन सर आउनुभयो। निरञ्जन सर आउने बित्तिकै 1-2 दिनमा हामीलाई के भन्छ विज्ञप्ति सूचना जारी गरेर 5 महिना 2078 साल 5 महिना 18 गतेको दिन बिना चलानी नम्बर, बिना दर्ता नम्बरको सूचना मतलब एउटा निकालेर विज्ञप्ति, अनि तिमीहरू जाऊ, तिमीहरूको काम छैन भनेर बसेर तालिम तलब खुवाउन सकिन्न भनेर हामीलाई निकालिदिनु भयो। हाजिरी गर्न वञ्चित गरिदिनु भयो त्यो दिनदेखि। न कि हामीलाई बसेर सल्लाह गर्नुभयो, न कुनै विज्ञापन निकाल्नु, न कुनै विज्ञप्ति, न कुनै रिजन केही दिनु भएन हामीलाई। अनि त्यसपछि हामीलाई पटक पटक सम्पर्क गर्यो सर, हामीलाई के कारणले हटाउनु भयो हामीलाई स्पष्टीकरण दिनु न सर, हामीलाई बसेर वार्तामा बसौँ, छलफल गरेर हाम्रो गुनासो सुनिदिनु पर्यो। कसलाई भन्नुभयो यहाँहरूले? अहिलेका महाप्रबन्धक निरञ्जन झासँग गर्नुभयो गुनासो? हजुर सर। कसलाई भन्नुभयो तपाईँहरूले छलफल गरौँ, बसौँ, हामीलाई किन हटाइयो भनेर कसलाई सोध्नुभयो? निरञ्जन झालाई? हजुर, नयाँ जिएम साहबलाई सोध्नुभयो। उहाँ आउने बित्तिकै उहाँ हटिहाल्नु भयो, राजीनामा दिइसक्नु भएको थियो 2 दिन अगाडि। इन्द्रजितजी, त्यतिखेर तपाईँहरूलाई तत्कालीन नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले नियुक्ति गर्दाखेरि के आधारमा नियुक्ति गर्नुभएको थियो? कसको सोर्स फोर्समा, कसको सिफारिसमा यहाँहरूले जागिर खानु भएको थियो? हामीले सर के भन्छ, हामीले रेलवेमा फर्म भरेको थियो, होइन सर? एकचोटि विज्ञापन खुलाएको थियो अनि रेलवेमा फर्म भरेको थियो। म दुईटा पदमा सहायक स्टेसनमा, मतलब एउटा टीटीमा र एउटा सहायक स्टेसन मास्टरमा मैले फर्म भरेको थिएँ। अनि मैले सुने कि मतलब त्यहाँ अब तालिम सञ्चालन हुँदैछ भनेर
सुन्दाखेरि म डकुमेन्टहरू लिएर आएँ उम्, रेलवे कार्यालयमा। अनि म जेएम साहबलाई भेटेँ। सर यस्तो यस्तो म नि फर्म भरेको थिएँ भनेर भने, मैले रिक्वेस्ट गरेँ। ल हो भन्नुभयो। अनि गुरु चेक भट्टराईलाई भेट्नुभयो तपाईँले? हजुर सर। गुरु भट्टराईलाई भेट्नुभयो, तत्कालीन महाप्रबन्धक? हजुर हजुर। हजुर, अनि? गुरु सरले भने। अनि सरले चेक गर्नुभयो। अनि मैले भोचर नि देखाएँ, पैसा जम्मा गरेको, फर्म भरेको। अनि ठिकै छ, हामी डकुमेन्ट छोडेर जाऊ, हामी यसमा निर्णय गरेर सोचविचार गरेर कल ब्याक गर्छु। अनि उहाँहरूले अब के निर्णय गर्नुभयो, अनि हामीलाई फोन गर्नुभयो कि तालिम सञ्चालन हुँदैछ, तालिम लिन आउनु भनेर। अनि हामी आइयो। आएपछि तालिममा सहभागी भयो। अनि सरलाई हामीले मैले सोधेँ, सर के आधारमा नियुक्ति गर्नुभयो त? अनि मन्त्री परिषदको निर्णय भएको रहेछ हामीलाई। अनि त्यहाँबाट मन्त्री परिषदको निर्णयबाट, रेलवे समितिको निर्णयबाट हामीलाई मतलब तत्कालीन तालिम सञ्चालन गरेर तालिममा भनेपछि सहभागी गराएको। त्यतिखेर इन्द्रजितजी जसले फारम भर्नुभयो जागिर खानको लागि, उहाँहरूले जागिर पाउनुभयो होइन? हजुर। होइन, अब तपाईँहरूको योग्यता अरू जाँचिएन, क्षमताको मापन गरिएन, तपाईँहरूको योग्यता के हो भनेर हेरिएन कि तपाईँ जानुभयो कसैको सिफारिसमा जागिर खानुभएको थियो। अब अहिले सरकार परिवर्तन भयो, तपाईँहरूलाई हटाइयो। हिजोको सरकारको नजिकका व्यक्तिहरूको सिफारिसमा जागिर खाएकाहरूलाई आजको सरकारले हटाइयो, अर्को कोहीजना मानिसहरू फेरि ज्यालादारमा राखियो। यही त भएको रहेछ होइन? हामीलाई त मन्त्री परिषदको निर्णयबाट जेलादारीमा राखिएको छ। तालिम लिए। तालिम लिइसकेपछि हामीलाई तालिमकै सर इक्जाम लिनुभयो। इक्जाममा को पास भयो, को फेल भयो, त्यो रिजल्ट आइसकेपछि बल्ल हामीलाई काममा खटाएको सरले। मन्त्री परिषदको 2077-78 तपाईँहरूले परीक्षा पनि दिनुभएको थियो त्यतिखेर? इन्द्रजितजी, तपाईँहरूले परीक्षा पनि दिनुभएको थियो? हजुर सर। त्यतिखेर जागिर खाँदा तपाईँहरूले परीक्षा पनि दिनुभएको थियो? हो, तालिम सकेपछि हामी इक्जाम दिएको थियो। तालिम सकेपछि होइन? तालिमभन्दा अगाडि नै तपाईँहरूको जागिरको त सुनिश्चितता भइसकेको थियो नि त होइन? होइन, त्यस्तो होइन सर। त्यहाँभित्र नि कस्तो सिस्टम थियो हाम्रो। अब ट्रेनर त हाम्रो इन्डियाको थियो होइन सर। अनि तालिम दिनुभयो। अब तालिममा नि थुप्रो जना सहभागी थियो, 151 जना जति सहभागी थियो। अब त्यतिलाई त अब को सक्षम भयो, को सिक्यो, के भयो, त्यो कारणले कतिको क्लास बुझ्यो, कतिको सक्षम क्वालिफिकेसन मतलब कतिको योग्यता छ, के बुझ्यो भनेर हामीलाई एउटा इक्जाम लियो। अनि इक्जाम लिइसकेपछि सर कोपी लिएर जानुभयो, ट्रेन सर। अनि जानुभयो, त्यतिखेर कोपी लिएर जानुभयो। अनि त्यसपछि रिजल्ट आउने बेलामा के भयो, कोभिडको लहर थियो। अनि कोभिडको बन्द भइहाल्यो। अनि त्यसपछि खुल्दाखेरि फेरि रिजल्ट प्रकाशन गर्नुभयो। रिजल्ट प्रकाशन गर्दाखेरि अब इन्डिया नेपालको कुरो, अब इन्डियाको ट्रेन थियो, हामीलाई त भन्ने कुरो भएन। त्यो कुरा कार्यालयमा पठाउनु भयो उहाँहरू रिजल्ट। अनि फलानु फलानु मान्छे पास भयो भनेर उहाँहरूलाई जानकारी दिनुभयो। अनि हामीलाई बोलाउनु भयो फेरि, कोभिडको फेरि खुलेपछि। अनि हामी काममा नि गइयो। ल, अनि यस बिचमा त त्यहाँ तपाईँहरूले अहिले कुनै पनि काम छैन के अरे? जागिर चाहिँ चलिरहेको थियो। अब अहिले नयाँ महाप्रबन्धक निरञ्जन झा आएपछि तपाईँहरूलाई हटाइदिनु भयो। कति दिन भयो यहाँलाई हटाइदिएको? हामीले लगभग 2 महिना काम गर्यो सर। अहिले कति भयो यहाँहरूलाई निरञ्जन झा आइसकेपछि हटाइदिनु भयो? कति भयो यहाँहरू अहिले जागिरबाट हट्नु भएको? होइन, अब हाम्रो रिजल्ट आइसकेपछि हामीले 2 दिन काम गरिसकेका थियो। 2 दिन काममा गइसकेपछि तेस्रो दिन आउँदा कार्यालय निरञ्जन सर आउनुभयो। अचानक हामीले सुन्यौँ कि सर राजीनामा दिनुभयो। अनि भोलिपल्ट नै हामीले सुन्यौँ निरञ्जन सर आउनुभयो। अनि त्यसको भोलिपल्ट सर आएर एकैचोटि विज्ञप्ति मतलब सूचना निकालिदिनु भयो कि तिमीहरूलाई बसाएर मतलब काम नभइकन त्यतिकै हाजिरी गर्न मिल्दैन, जागिर पैसा मतलब खुवाउन सक्दिन भनेर। जो कि मतलब कुनै सरकारी कार्यालयमा हामीले के आरोप लगाइदिनु भयो, आफै मनमर्जीले मतलब हाजिरी गरिरहेछ र तलब खाइरहेछ भनेर आरोप लगाइदिनु भयो हामीले। ल, अब तपाईँहरूको माग चाहिँ के हो त इन्द्रजितजी? तपाईँहरू अहिले आन्दोलन गरिरहनु भएको छ। नयाँ 55 ज्यालादारीमा अहिलेका महाप्रबन्धक निरञ्जन झाले नियुक्ति गर्नुभएको छ। तपाईँहरूलाई हटाइदिइसक्नुभयो होइन? तपाईँहरू पनि ज्यालादारीमा हुनुहुन्थ्यो र अब तपाईँहरूको अहिले आन्दोलन सुरु भएको छ। यहाँहरूको माग चाहिँ के हो? यहाँहरूले अन्यायमा पर्यो भने चाहिँ कसरी अन्यायमा पर्नुभयो त यहाँहरू? भन्नुहोस् त। हामीलाई के हटाउने बेलामा के भन्नुभयो कि अहिले रेल चल्ने स्थिति छैन। रेल चलिसकेपछि सुरसार भइसकेपछि हामी हजुरहरूलाई खबर गर्छौँ भन्नुभयो। अनि हामी घर गयो, आफ्नो घर गयो। घर गएपछि यो बिचमा 2-3 दिन अगाडि हामीले खबर पायो, न्युजहरूमा मिडियाहरूमा आयो, खबर पायो कि नयाँ मान्छेले कर्मचारीलाई तालिम दिँदैछ। अनि हामी आयो जनकपुर आइसकेपछि हामी सरलाई सोध्यो, कार्यालय केवल सर बस्नुहुन्छ, प्रशासन हेर्नुहुन्छ नेपाल रेलवेमा, उहाँ थाई कर्मचारी हुनुहुन्छ।
अनि सरलाई उहाँले के भन्नुभयो, जिएम सरलाई सोधा, हामीलाई थाहा छैन। अनि जिएम सरलाई पटक पटक फोन गर्यो, 1.5 महिनादेखि फोन गर्यो, फोनै उठ्दैन। जाँदा कहिले छैन, कहिले छ, काठमाडौँ गएको छ अरे, अनि जनकपुर हुँदा नि ल मतलब ल ल भेट्न इन्द्रजितजी, अब तपाईँहरूको माग चाहिँ के? अहिले 55 जना जो ज्यालादारीमा राखिएका छन्, तालिम लिइरहेका छन्, उनीहरूलाई हटाएर पहिलाकै तपाईँहरू कर्मचारीलाई निरन्तरता दिनु पर्यो भन्ने तपाईँहरूको एक सूत्रीय माग यही हो? हो, हामीलाई निरन्तरता दिनु पर्यो, या त हामीले नदिइसकेपछि हामी तालिम प्राप्त कर्मचारी हो, काम गरेको अनुभव छ, दक्ष छ, सबै ल गरेको। कतिजना हुनुहुन्छ तपाईँहरू? कति 155 जना भन्ने खबर आएको छ, कतिजना हुनुहुन्छ यहाँहरू? हामी जम्मा 151 जना थियो सर काममा खटेको। ल हुन्छ इन्द्रजित गोइतजी, मैले तपाईँको 151 जनाको कुरा तपाईँले प्रतिनिधित्व गर्दै भन्नुभयो। म तपाईँको कुरो केही समय पछाडि नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झासँग राख्छु र हामी नेपाल रेलवे कम्पनीकै सङ्घर्ष समितिका अध्यक्ष अञ्जय गोइतसँग पनि छोटो कुराकानी गर्छौँ हामी। तपाईँको अर्को केही बाँकी छ इन्द्रजितजी, गुनासो केही बाँकी छ? सर, या त हामीलाई पुनः फेरि समावेश गर्नु पर्यो तालिममा, या त काममा समावेश गर्नु, नत्र यो आफ्नो कार्यकर्तालाई भर्ना गर्ने गोप्य रूपमा ल्याउने न सूचना छ, न विज्ञापन छ, न कुनै समितिको निर्णय छ। होइन, तपाईँहरू पनि पहिला कसैको कार्यकर्ता हुनुहुन्थ्यो, पूर्ववर्ती सरकारले नियुक्त दिएको गुरु भट्टराईजी महाप्रबन्धकले ल्याउनु भयो। अब अहिले नयाँ सरकार आयो, नयाँ सरकारले नियुक्ति गरेको महाप्रबन्धक निरञ्जन झाले फेरि आफ्नै कोही ल्याउनु भयो। अब यो श्रृङ्खला चलिरहेको छ नि, होइन? हिजो तपाईँलाई ल्याउँदा ठिक, अनि आज अर्को कार्यकर्ता आउँदा बेठिक भन्ने होइन। यो पद्धति जरैदेखि उन्मूलन गर्नुपर्छ है। हाम्रो एउटै गुनासो छ, या त हामीले राख्नु पर्यो, या त लोकसेवाबाट विज्ञापन गर्नु पर्यो। लोकसेवा फाइट गर्न हामी तयार छौँ, इक्जाम दिएर आउँछौँ, होइन? सक्यो भने इक्जाम दिएर आउँछौँ, नत्र लोकसेवाको प्रक्रिया छैन भने हामीलाई तालिम होइन, हिजो जागिर खाँदै गर्दा तपाईँहरूले हिजो यो भन्नु भएन नि त, जसरी पनि जागिर खान पाए हुन्थ्यो भन्नुभयो। आज चाहिँ अब आफ्नो जागिर गइसकेपछि के हामीलाई राख्नु पर्यो, के लोकसेवा दिनु पाउनु पर्यो भन्न थाल्नु भएको छ, होइन? हजुर सर, सुनिए हिजो तपाईँहरूले जागिर खाँदै गर्दा चाहिँ होइन, हामीलाई एउटा स्पष्ट मापदण्ड अनुसार, कार्यविधि अनुसार छानियोस् भनेको भए तपाईँहरू हिजो सिफारिसकै आधारमा कोही नेताको नजिक र कार्यकर्ता भएकै आधारमा जागिर खानु भएको थियो। अर्को कसैले फेरि आज त्यही आधारमा जागिर खाइरहेको छ। हुन्छ इन्द्रजित गोइतजी, हामीले तपाईँको कुरा सुन्यौँ, तपाईँको गुनासो हामी नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झासँग राख्नेछौँ केही समय पछाडि। यहाँलाई धेरै धन्यवाद छ। र यतिखेर अब हामी नेपाल रेलवे कम्पनीमा कार्यरत पुराना कर्मचारीहरूको सङ्घर्ष समितिका अध्यक्ष अञ्जय गोइत हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर अञ्जयजी, ल भन्नुहोस् त, यहाँको गुनासो थप इन्द्रजित गोइतले के राखिसक्नु भएको छ, यहाँको गुनासो के छ थप? म अञ्जय कुमार गोइत हो, बुझ्नुभयो? हजुर हो, हामी पुरानो कर्मचारी 2058 सालमा रेलवेमा भर्ना भएको थियो। त्यसपछि 2070मा आएर नेपालको सरकारले रेल सञ्चालन नहुने भनेर सबैजनालाई अवकाश गरिदिएको थियो। अस्थायी कर्मचारी हामीहरू त्यो समयमा थियो। त्यसपछि रेलको नयाँ भौतिक निर्माण कार्यक्रम सुरु भयो। त्यसपछि 2078 सालमा वैशाख 4 गते हामी पुरानो कर्मचारी जति थियो नि, मन्त्री परिषदको निर्णयबाट नेपाल गभर्मेन्टले 70 जनालाई बोलाएको थियो। त्यसपछि गुरु भट्टराई जिएम साहबले आफ्नो जो लोकसभाको मन्त्री परिषदको निर्णयको आधारमा पुरानो कर्मचारी 70 जनालाई राख्यो। त्यसपछि यिनीहरूले सरले आफ्नो नयाँ कर्मचारी पनि भर्ना गर्यो। त्यो हिसाबले इन्डिया गभर्मेन्ट, इन्डियाको इर्कोन कम्पनी छ नि, इर्कोन कम्पनी मार्फत हामीहरूको ट्रेनिङ 1 महिना। अञ्जयजी, तपाईँहरूलाई तत्कालीन रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईजीले नियुक्ति दिनुभएको हो? हो। त्यतिखेर तपाईँहरूको नियुक्ति प्रक्रिया कस्तो थियो? तपाईँहरूको चिनजानको आधारमा अनि सम्बन्धित त्यो बेलाको सरकारमा रहेको दलको कार्यकर्ता र नेताको सिफारिसको आधारमा तपाईँहरूले जागिर खानु भएको थियो, होइन? हो। र अहिले अब नयाँ सरकार आयो, नयाँ अब कार्यकर्ताहरूलाई, नयाँ अहिलेको सरकारमा संलग्न दलको कार्यकर्ताहरूलाई जागिर खुवाउनु पर्यो। ठिकै त भएछ त, होइन? हो, त्यस्तै हो के। यो के भयो अब त्यसपछि यो निरञ्जन छ नि अहिलेको जिएम साहब, निरञ्जन जिएम साहबले हामीहरूलाई भादो 18 गते हामीहरू तालिम प्राप्त भइसकेपछि हामीहरू आफ्नो जसको काम थियो काम गर्यो। त्यसपछि निरञ्जन जिएम साहबले भादो 18 गते हामीहरूको सबै 151 जनालाई अवकाश गरिदियो। 151 जनालाई तालिम प्राप्त मान्छेहरूलाई अवकाश गरिदियो।
त्यसपछि यो बिचमा 3-4 दिन पहिले यो यो मन्त्रीज्यू र जीएम साहबको आफ्नो मिलो मतरोमा के कस्तो भ्रष्टाचारी के कस्तो हिसाबले गरेर कुन प्रक्रियाले गर्यो कुन हामीहरूलाई के जानकारी दिएको छैन के भए छैन फेरि यो मत्स्य पालनमा तालिम गराइरहेछ। अब तपाईँहरूको माग चाहिँ के हो त? त्यसपछि हामीहरूको माग यो हो कि हामीहरू रेलवेमा काम गरेको पुरानो कर्मचारी तालिम प्राप्त कर्मचारीलाई पहिला समायोजन गर्नु पर्यो। हो यो तालिम जो अहिलेको जो तालिम छ तालिम रोक्नु पर्यो। जब एकचोटि नेपाल गभर्मेन्टले इन्डिया गभर्मेन्टले तालिम दियो भने 88 लाख रुपियाँ लाग्यो भने एकचोटि जब तालिम दक्ष प्राप्त हामी तालिम गरिएको मान्छे छु त फेरि नेपाल गभर्मेन्टको यति लागत लगाएर त तालिम किन गराउने? कुन आधारले तालिम गराइरहेको छ? होइन, त्यतिखेर तपाईँहरूको जसरी नियुक्ति भएको थियो जागिरमा त्यो नियुक्तिलाई एउटा स्पष्ट प्रक्रिया अन्तर्गत तपाईँहरूको क्षमता हेरेर होइन तपाईँहरूको योग्यता हेरेर एउटा स्ट्यान्डर्ड मापदण्ड भन्छ नि त्यो स्तरीय मापदण्ड अनुसार तपाईँहरूलाई छानेको भए यो समस्या आउँदैन थियो। त्यतिखेर तपाईँले पनि स्वीकार गरिसक्नुभयो त्यतिखेरको सरकारमा संलग्न राजनीतिक दलको नेताको सिफारिसमा कार्यकर्ता भएकै आधारमा तपाईँहरूले जागिर खानु भएको थियो। अहिले सरकार परिवर्तन भयो, हिजो विपक्षमा रहेको दल अहिले सत्ता पक्षमा रह्यो, उसले आफ्नो कार्यकर्तालाई भर्ना गर्यो, तपाईँहरूलाई हटाइदियो। यसकै निरन्तरता भइरहेको छ। जनतालाई कार्यकर्ता बनाइएको छ र कार्यकर्तालाई फुटबल हान्ने साधन बनाइएको छ, फुटबल जस्तो बनाइएको छ। यो राजनीतिक पद्धति यसरी विकृत भइरहेको छ। ल ठिकै छ अन्जयजी, तपाईँको यो गुनासो यतिखेर हामी राख्नेछौँ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झा यसका निमित्त हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ल निरञ्जनजी के गरे भन्नुहोस् त? तपाईँले अहिले हामीलाई दुईवटा गुनासो आयो। इन्द्रजित गोहित हुनुहुन्छ पूर्व कर्मचारी तपाईँकै रेलवे कम्पनीका, तपाईँले निकालिदिनु भयो भन्ने छ। त्यसै गरी अञ्जय गोहित आउनु भएको छ। थुप्रै कर्मचारीहरू आज हाम्रो सम्पर्कमा आउनु भएको थियो, गुनासो गरिरहनु भएको छ। हाम्रो जागिर खाइदिनु भयो निरञ्जन झाले। मन्त्रीज्यू र निरञ्जन झा जीएम साहबको के कुरा हो, कहाँ के भ्रष्टाचार भयो भन्ने उहाँहरूको गुनासो छ। झाजी के गर्नुभयो यहाँहरूले? यो हेलो सुन्नु भएको छैन निरञ्जनजी मेरो प्रश्न? आवाज आएन, प्रश्न स्पष्टसँग सुनिएन। ल तपाईँले त करिब 151 जना कर्मचारीहरूलाई निकालिदिनु भएछ, किन यसो गर्नुभयो? म भदौको 18 गते 158 जना कर्मचारी दैनिक ज्यालादारीमा गुरु भट्टराईले नियुक्त गर्नु भएको थियो र रेल सञ्चालन सम्बन्धी कुनै पनि तयारी नगरिकन यतिकै ती नियुक्त गरेका कर्मचारीलाई तलब खुवाउने प्रयोजनको लागि मात्रै राखिरहेको कारणले गर्दाखेरि मैले चाहिँ ती 158 जनालाई सूचना टाँस गरेर कामबाट निकालेको थिएँ। अनि अहिले चाहिँ के गर्नु भएको त? तपाईँहरूले 55 जनालाई ज्यालादारीमा नियुक्ति दिएर तालिम सञ्चालन गरिरहनु भएको छ। अनि हिजो जुन प्रक्रियाबाट उहाँहरू नियुक्ति हुनुभएको थियो यसको चाहिँ तपाईँ विरोध गर्ने र त्यही प्रक्रिया अवलम्बन गर्दै आफ्ना दलका कार्यकर्तालाई भर्ना गर्ने कुरो मिल्यो त निरञ्जनजी? होइन, मैले प्रक्रियाको विरोध गरेको थिइनँ। मैले चाहिँ काम ज्यालादारीको सन्दर्भमा हाम्रो प्रचलित कानुनले के भन्दछ भने काम गर्ने दिन बापतको ज्याला मात्रै ज्यालादारीले पाउने हो, काम नभएको दिनको ज्याला पाउँदैन। अनि रेल सञ्चालन सम्बन्धी तयारी पनि थिएन र रेल सञ्चालन कहिले होला भन्ने कुराको टुङ्गो पनि नभएको कारणले गर्दाखेरि, अनिश्चितता छाएको कारणले गर्दाखेरि उहाँहरूलाई विदा गरेको थिएँ। यो प्रक्रियाको मैले विरोध गरेको थिइनँ। प्रक्रियाको सन्दर्भमा अब स्थायी कर्मचारीको भर्ना लोक सेवा आयोग मार्फत हुन्छ। लोक सेवा आयोगले विज्ञापन निकालेर परीक्षा लिए पश्चात निकालिने नतिजाद्वारा आउने कर्मचारी स्थायी कर्मचारी हुन्छन्। त्यसै गरी करारमा भर्ना लिने भनेर चाहिँ विगतमा नेपाल रेलवे कम्पनीले विज्ञापन गरेको थियो। त्यो विज्ञापनलाई लोक सेवा आयोगले करारमा नियुक्ति गर्न पाइन्न भनेर चाहिँ रोकेको कारणले गर्दाखेरि ज्यालादारीमा मात्र नियुक्ति गर्न पाइने भन्ने स्थिति रहेको कारणले गर्दाखेरि ज्यालादारीको रूपमा मैले चाहिँ अब निवेदन आएका
आवेदकहरू मध्येबाट होइन निरञ्जनजी सुन्नुहोस् न, ठिकै छ ल सुन्नुहोस् त, तपाईँहरूले यस अगाडि ज्यालादारीमै नियुक्त भएका 158 जनालाई तालिम दिएर नियुक्ति गर्नुभयो, खर्च गर्नुभयो होइन त? अनि उहाँहरूलाई अहिले निकाल्नुपर्ने कारण के त? फेरि तपाईँहरूले त्यतिखेर तालिम दिँदा 88 लाख खर्च भएको छ नेपाल रेलवे कम्पनीको। त्यो भनेको जनताको पैसा हो है, त्यो जनताको पैसा, त्यो करदाताहरूको पैसा 88 लाख खर्च भएको छ। उनीहरूलाई निरन्तरता दिएको भए भइहाल्थ्यो। अहिले फेरि नयाँ मान्छे भर्ना गरेर फेरि तालिम दिएर त्यो रकम फेरि खर्च गरेर अहिले यी व्यक्तिहरू किन चाहियो त? होइन, यो विषयमा मसँग जानकारी लिन खोजिरहनु भएको छ भने मेरो कुरा सुनिदिनु पर्यो। हामीले कर्मचारीको तालिम बापतको पैसा भारत स्थितको केआरसीएल कोंकण रेलवे कम्पनीलाई हामीले दिएका छैनौँ। हामीले त्यही जुन पहिला बिल ल्याउनु भएको थियो त्यही बिल अन्तर्गत रहेर फेरि पनि तालिम चाहिँ सञ्चालन भइरहेको छ। यसर्थ हाम्रो नेपाल सरकारको पैसा हामीले यत्तिकै खेर फालेका छैनौँ। तर त्यहाँ पहिला जागिर खाइरहेका कर्मचारीहरूलाई त अन्यायमा पार्नु भएछ नि त यहाँहरूले। के आधारमा निकाल्नुभयो र अहिले नयाँ 55 जना ज्यालादारीमा के आधारमा राखिरहनु भएको छ? होइन, यो ज्यालादारीको सन्दर्भमा के प्रक्रिया मार्फत उहाँहरू आउनु भएको थियो? लोक सेवा आयोगको परीक्षा दिएर नतिजा निस्केपछि उहाँहरू चाहिँ यहाँ जोइनिङ गर्न आएको त होइन। उहाँहरू कुन प्रक्रिया अन्तर्गत नियुक्ति भएको थियो भन्ने कुरा पनि त बुझ्नु पर्दछ। होइन, एउटै प्रक्रियाबाट हिजो नियुक्ति भएकालाई हटाएर तपाईँ आइसकेपछि नयाँ मानिस किन चाहियो भन्ने प्रश्नको उत्तर चाहिँ चाहियो कि हामीलाई? त्यही खोजिरहेका छन् तपाईँकै पूर्व कर्मचारीहरूले, हामीलाई किन हटाइयो? यति प्रश्नको उत्तर दिनुहोस् त निरञ्जन झाजी। होइन, एकदम समष्टिगत रूपमा म यहाँलाई मार्फत जनसमुदायलाई के जानकारी गराउन चाहन्छु भने हामी उहाँहरूले कुनै सूचना मार्फत कुनै चाहिँ प्रक्रिया अपनाएर नियुक्ति गर्नु भएको थिएन। उहाँहरूलाई जे जस्तो योग्यतम लागेको थियो ती व्यक्तिहरूलाई उहाँहरूले नियुक्त गर्नुभयो र उहाँहरूले मेरो कार्यकालमा तालिम पनि सञ्चालन भएको थिएन। विगतकै समयमा चाहिँ तालिम पनि सञ्चालन उहाँहरूले गर्नु भएको थियो। त्यो तालिम कस्तो खालको भएको थियो, त्यो तालिम उपयोगी थियो या थिएन, त्यहाँबाट कतिको सिकाइमा कस्तो खालको चाहिँ सिकाइ भएको थियो भन्ने कुरा मेरो नोटिसको विषय पनि होइन। त्यसो भए ती पुरानै सुन्नुहोस् न निरञ्जनजी, ती पूर्व कर्मचारीहरूलाई अहिलेको तालिममा राखेर अझै उत्कृष्ट बनाएर अनि काम लगाएको भए त भइहाल्थ्यो नि त। भनेको अहिलेको नयाँ 55 जना चाहिँ तपाईँको दल निकटका कार्यकर्ताहरू परे, तपाईँलाई यो दबाब आयो, त्यस कारण पुरानालाई हटाएर अहिलेलाई जागिर खुवाउनु पर्यो हो? यही हो सत्य, यही हो? बिल्कुल होइन। कुनै पार्टी, कुनै दल, कुनै व्यक्तिको कुनै कार्यकर्ता होइन, नेपाली नागरिक हुन्। योग्यतम नेपाली नागरिकहरू मध्येबाट हामीले छनौट गरेका छौँ। अब यो छनौटको आधार चाहिँ के हो अन्त्यमा भनिदिनुहोस् त निरञ्जनजी? यो अन्त्यमा कार्यक्रमको समय एकदम छोटो छ तपाईँसँग, तपाईँको लागि मसँग। निरञ्जनजी, अहिलेको चाहिँ जसरी तपाईँले अहिले नियुक्ति दिनुभएको छ 55 जनालाई, उहाँहरूको नियुक्तिको आधार चाहिँ के हो भन्नुहोस् त? हिजोको भन्दा कति फरक छ यो चाहिँ? विगतमा जे नियुक्तिको आधार थियो त्यही आधार नै चाहिँ आधारमा मलाई नेपालको प्रचलित कानुनले दिएको अधिकार प्रयोग गरेर मैले नियुक्ति गरेको छु। विगतमा के प्रक्रिया अन्तर्गत र के आधारमा चाहिँ नियुक्ति गरेको थियो जसलाई भनेपछि भोलि एकैछिन भोलि महाप्रबन्धकमा निरञ्जन झाको सट्टा अर्को कोही आयो भने उसले पनि यही अधिकारको प्रयोग गरेर अहिले नियुक्ति भएकोलाई हटाइदिन्छ होइन त? होइन, त्यो उहाँले गरेको नियुक्तिको बेला रेल चल्ने होइन होइन निरञ्जन झाजी, तपाईँले आज हिजो गुरु भट्टराईले नियुक्ति दिएका व्यक्तिलाई तपाईँले हटाइदिनु भयो। आज एकैछिन निरञ्जनजी मेरो प्रश्न सुन्नुहोस् न, स्पष्ट हुनु पर्यो। हिजो गुरु भट्टराईले नियुक्ति दिएका व्यक्तिहरूलाई आज तपाईँले हटाइदिनु भयो। आज तपाईँले नियुक्ति दिएका व्यक्तिहरू भोलि महाप्रबन्धकमा तपाईँ हटिसकेपछि, सरकार परिवर्तन भएपछि त तपाईँ हट्नुहुन्छ, तपाईँ हटेपछि फेरि उनीहरूलाई पनि हटाइदिन्छन् होइन त? कुरो यही हो नि होइन? होइन, त्यस्तो होइन। कृपया यहाँले प्रश्न गरेपछि मेरो प्रश्नको चाहिँ उत्तरको प्रतीक्षा गर्नु होला। ल छिटो भन्नुहोस्, छिटो। त्यस्तो होइन। उहाँले नियुक्ति गरेपछि रेल चल्ने तयारी केही पनि गर्नु भएको थिएन। रेल चल्ने कुराको सुनिश्चितता नभइकन उहाँले यत्तिकै राखिरहनु भएको थियो र काम नगरेको दिन बापतको चाहिँ ज्याला पाउँदैन ज्यालादारीको हकमा।
काम नगरिकन यत्तिकै राख्ने कुरा चाहिँ सान्दर्भिक थिएन, त्यसै कारण ल। उहाँहरूलाई हटाइएको थियो। हुन्छ, हस् निरञ्जनजी, यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद छ। हजुर धन्यवाद छ यहाँलाई। हजुर धन्यवाद, यहाँलाई पनि धन्यवाद। र हस्, उहाँ हुनुहुन्थ्यो नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झा। उहाँ भनिरहनु भएको छ, अहिले म आइसकेपछि मैले अख्तियारी गर्न पाउने अधिकारको क्षेत्रभित्र रहेर उनीहरूलाई हटाइदिएँ र नयाँ व्यक्तिहरूलाई नियुक्ति गरेँ। अन्ततः जनता मारमा परिरहेका छन्। हिजो जुन आधारमा नियुक्ति भएर जागिर खाएका थिए, आसेपासेले खाएका थिए होलान्, अथवा कार्यकर्ता भएका, तत्कालीन सत्तारूढ दलको कार्यकर्ता भएका कारणले जागिर खाएका थिए होलान्, आज अब सरकार परिवर्तन भएपछि नयाँ दलका कार्यकर्ताहरूले जागिर खाइरहेका छन् र भोलि अर्को सरकार आउँछ र नयाँ सरकार आइसकेपछि अहिलेका महाप्रबन्धकले नियुक्ति गरेका व्यक्तिहरूलाई हटाइदिन्छन्। एभ्री न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँग रहनुहोला।